नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाद प्रसाईले राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउने महाअभियानको शुभारम्भ गर्नुभएको छ। पूर्व राजपरिवारका सदस्यहरूको उपस्थितिमा आज झापामा आयोजित एक समारोहका बीच प्रसाईले अभियानको शुभारम्भ गर्नुभएको हो। मेची पुलमा आयोजित एक समारोहमा पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दीप बालेर महाअभियानको थालनी भएको छ। सर्वसाधारणको बाक्लो उपस्थिति रहेको उद्घाटन समारोहमा पूर्व राजा ज्ञानेन्द्र मात्र नभई उहाँका छोरा पूर्व युवराज पारस शाह तथा पूर्व अधिराज कुमारी प्रेरणा शाह पनि उपस्थित हुनुहुन्थ्यो। ज्ञानेन्द्र र पारस शाहलाई लामो समयपछि एउटै मञ्चमा देखिएको हो। प्रसाईले आफूले शुरू गरेको महाअभियान पार्टीभन्दा माथि देशको रक्षाका लागि भएको बताउनु भएको छ। मेचीपछि महाकाली तथा काठमाडौँमा दीप बालेर महाअभियान अघि बढ़ाउने प्रसाईको तयारी छ। केही दिन अघि उहाँले काठमाडौँमा महाअभियानको कार्यालय उद्घाटन गर्नुभएको थियो।